Tassa Bhagavato Arahato Samma Sambuddhassa Buddha जन्म वर्ष 2644 यो मन्दिर इटु 2017 साल माघ 22 गते बिहीबारको दिन हाम्रो परिधि जाँचलाई आर्डर गरेर उद्देश्य राखेर अहिले परिधि कक्षाहरू सञ्चालन भइराखेकोमा आज पनि 3:30 बजे आनन्दले कक्षा लिनुभयो 6:15 बजे हाम्रो सङ्गीत पन्डेज्यूले कक्षा लिनुभयो अहिले दिनका दिन हाम्रो साडे विश्वनाथ पन्डेज्यूले विशुद्धि मार्गको कक्षा लिइराख्नु भएको छ र अहिले पन्डेज्यूमा आज पनि विशुद्धि मार्गको पन्डेले लिइराख्नु भएको कक्षा लिइदिनु हुनुको लागि पन्डेज्यूमा विनम्र प्रार्थना गर्न चाहन्छु नमस्कार वहाँ भगवान अनन्त सम्यक सम्बुद्धलाई आजको कक्षामा पनि सबै विद्यार्थीलाई स्वागत यो शेयर स्क्रिन किन हुँदैन विद्यार्थीहरू हाम्रो उपासक उपासिकाहरू आज हाम्रो कक्षा सुरु गरौँ हजुर देवीजाऊ के हो नि अब विशुद्धि मार्ग कन्भर्ट टु थाहा छ दुनिया न वो जो एक एरो थोया छ दोला गन गो वो एक जगह बिया था तो ओके जो तो जवळ पाके अनि पर कर्सर उठाया ठन वो पेज ठन पाके लाओ ने ठन पाके ठन ठोके पाके हो राइट साइड गन जवै पाके भन्थे जवै पाके कन्भर्ट टु ढाट खन ढोला भने कन्भर्ट टु इंग्लिश ह कन्भर्ट टु अनि अब ठ्याक्क न्याउनु भयो एरो छोटो होला भन्ने एरो कोजिल गन मखना हटाना कन्भर्ट टु गो भन्थे ठुके जवै बिजाउँ भन्थे जवै साइन जवै इंग्लिश वे चुन्टे भन्थे इंग्लिश वे इंग्लिश वे आजा रहा प्लीज मूव द आम मको भन्थे ठुके वे एक्सपोर्ट पीडीएफ कोही पनि आंगे सीधा कोही भन्थे बिजाउँ आम एरो एक कोही सीधा कोही पनि भन्थे ठकै पनि राइट साइड इंग्लिश वे चुङडु नि एडोब एक्सपोर्ट पीडीएफ दौ आमकै मको भन्थे लेफ्ट राइट साइड ठोके पनि वो कर्सर चलिए ठकै पनि छु ठुके एडोब आम फ्री चाहिँ जुला भन्थे एरो छ ढोला भने एरो ठोएर थोला मुखनी ठोमको कोही ठोक भएको भन्दा आम सीधा कोही बिजाउँ कोही बेला ठन कोही पाके एरो माइला डन प्री 70 ट्रायल सुको दुखन गो म छ खन मोडल कन्भर्ट छु खन मोडल ओ कन्भर्ट टु विशुद्धि मार्ग 564 दुनिया भन्दा थाउदे कोही पाके आक्न खन मोडल आक्न मखो भने तले त फोटो चाहिँ वाइसन थनला हजुर एडोब एक्सपोर्ट पीडीएफ टन्डुका तो फोटो पना टोगा कन्भर्ट टु माइक्रोसॉफ्ट वर्ड देख ठन भने त एरो छ ढोला ठन कोही ठन कन्भर्ट टु माइक्रोसॉफ्ट वर्ड एन्ड डक अनि म ठोके अब बिसे लग बिसे लग तो एरो छ ढोला जीरो एरो छ ढोला ठन चिरो एरो बिसे लग
बिजिकन लगा ठोला आमके क्लिक लो टॉप आजेको भने हो जुलो भने जुलो जुलो ओ हमने ओजला टॉप आ कोई तो कि पनी का तो फोटो वही नहीं तो वो वैसे तो वो पार्टिसिपेंट फोटो वो कि पनी होगा ए ओके जी चिरो एंटी होगा कुछ का याना पावले चिरो एंटी होगा टॉप आ जुलो भने हाँ 자, 뭐 진호야 먹방을 주가. ल आजको हाम्रो पढाइको अध्ययनको विषय 4 आर्य सत्य जुन हामीले हिजोदेखि लगातार पढ्दै आयौं गोत्रबु ज्ञान त्यहाँबाट विषय त्यहाँबाट हो गोत्रबु ज्ञान प्रथम द्वितीय तेस्रो चतुर्थ ज्ञान प्राप्त भइसकेपछि यसमा प्रहरण गर्नु प्रहातव्य विषय के हो अनि त्यसमा त्यो प्रहरण कसरी गरिन्छ चार अवस्थामा कसरी हुन्छ भनेर त्यो अध्ययन गरियो त्यसमा बीचमा कलकत्ता अरुणा कुरा थपियो त्यसमा अब जुन 4 आर्य सत्य छ यो 4 आर्य सत्य विषयमा कुरा बुझ्नु अलिकति आवश्यक छ कि बुद्ध शिक्षा अनुसार श्रद्धाको बलमा हामी यो जात बौद्ध समाज बौद्ध परिवार भनेर भन्न सक्छौं श्रद्धाको बलमा तर प्रज्ञाको बलमा चाहिँ प्रज्ञाले बौद्ध हुने हो भने 4 आर्य सत्य बुझेको हुनुपर्छ यस्तो 4 आर्य सत्य छ कि हामी साधारण व्यक्तिले त कण्ठमा त गरेर राखेर अलिअलि कुरा बुझ्छौं जति हम माथिल्लो तहमा जान्छौं ज्ञानको विकास हुँदै जान्छ यो 4 विभिन्न प्रकारले बुझिन्छ हेर्नुस् सरी मार्गफल प्राप्त गर्नलाई पनि 4 आर्य सत्य चाहिन्छ अष्टाङ्गी मार्ग चाहिँ चाहिन्छ हुँदै हुँदै गएपछि बुद्धले बुद्धत्व प्राप्त गर्नलाई पनि 4 आर्य सत्य चाहिने यही 4 आर्य सत्य बुझेर सिद्धार्थ गौतम पनि सम्यक सम्बुद्ध हुनुभएको उहाँले बुझ्दा त बुझिसकेर बुद्ध भइसके पनि के म बुद्ध भएको हो त भनेर प्रश्न गरेर आफूले पाएको ज्ञानलाई हरेक एक चीजलाई 3 चोटी गर्दा 12 प्रकारले विश्लेषण गर्दा उहाँको पाएको जो ज्ञान परिशुद्ध भएपछि बल्ल उहाँले म बुद्ध भएँ भनेर घोषणा गर्नुभएको भनेर धर्मचक्र प्रवर्तकले लेखेको छ त यो 4 आर्य सत्य हामी साधारण व्यक्तिले बुझ्नेदेखि लिएर बुद्धत्व प्राप्त गर्नलाई पनि चाहिने विषय हो त्यसैले यसको जुन गहराई छ ज्ञानको अवस्था छ विशेषता छ त्यो हामी त्यस विषयमा कति माथिल्लो तहमा ज्ञानमा छौं त्यसकोमा भर पर्छ त्यसैले कम्तीमा पनि प्रज्ञाको हिसाब हामी बौद्ध हौं भन्नलाई यो 4 आर्य सत्य कुरा बुझ्न आवश्यक अनि 4 आर्य सत्य कुरा बुझेपछि ईश्वर परमात्मा काटिहाल्छ सबै दुःख आफ्नो तृष्णाले यहाँ कुनै ईश्वर परमात्मा दुःख दिँदैनन् भन्ने कुरा स्पष्ट भएपछि ईश्वरको पछिल्ला नै प्रभु भन्ने खालको धुपबत्ती बाल्ने खालको सबै काटिन्छन् हेर्नुस् जसले धुपबत्ती बाल्छन् हजुर मन तपाईं पनि होला हाम्रो धेरै त घरमा धुपबत्ती बाल्ने अझ यही प्रभु भन्ने बानिन्छन् यसको मतलब 4 आर्य सत्य बुझेकै छैन खाली म आमाको पेटदेखि लिएर बुद्धङ शरण कक्षामा आएको भनेर श्रद्धाको बल मात्रै म साक्यम बजाचार्य मगर गुरु हुँ हैन यस्तो भन्ने मात्रै छन् त प्रज्ञाको हिसाबले कुरा बुझ्ने बोध हुने बौद्ध भन्ने हो भने कम्तीमा 4 आर्य सत्यको न्यूनतम अर्थ बुझ्न आवश्यक त्यो 4 आर्य सत्य विषय कुरा हिजोदेखि सुरु भइरहेछ त 4 आर्य सत्यको आफ्नो आफ्नो त्यो लक्षण छ त्यो दुःखको परिज्ञा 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 समुदयको प्रहान पहान अनि निरोधको साक्षात्कार हैन त्यहाँबाट मार्गको प्रतिपदाको चाहिँ भावना त्यो 4वटा कुरा चाहिँ हेर्दा 4वटा छ विषय पनि 4 ज्ञान पनि कुरा 4वटा ज्ञान छ त्यसको आफ्नो आफ्नो काम गर्ने जुन देखिने छ 4वटा छ त्यो चाहिँ फरक फरक हुन्छ कि फरक फरक बेलामा त ज्ञान आउने हो कि बोध हुने कि त्यसले काम गर्ने कि भन्ने कुरा हिजोमा होइन त्यो एकैचोटी हुन्छ कुरा चाहिँ 4वटा छ त्यो सत्य हो तर एउटा बोध हुने बित्तिकै 4 एकैचोटी बोध हुन्छ त्यसमा तलमाथि केही हुँदैन सँगसँगै हुने हो भनेर हिजो हामीले अध्ययन गर्यौं त्यो बुझाउनलाई प्रदीप सूर्य र नवको उपमा हामीले पढ्यौं त्यसमा 4 प्रकारको त्यसबाट चाहिँ जसरी त्यो 4 अब बत्ती बल्दा 4 एकैचोटी काम हुन्छ सूर्य आउँदाखेरि सूर्यको 4 काम हुन्छ नाउ खिउँदा त्यसको 4 काम हुन्छ त्यसरी नै हाम्रो 4 आर्य सत्यको बोध पनि एकैचोटी हुन्छ
विषयवस्तु चारवटा छ, काम गर्ने तरिका चारवटा छ। र यसको लागि मजिम के अरे के पटिसंहिता मर्ग र एउटा के अरे संयुक्त निकायको पनि त्यहाँ त्यो सूत्रको प्रमाण दिएको छ। आज चाहिँ त्यो जुन चारवटा प्रकारले हामी जान्छौँ चार सत्यलाई, त्यसलाई फेरि अर्को उसको आकार भन्छ, त्यसको लक्षण अनुसार अर्को 16 तरिकाले हामी बुझ्नुपर्ने हुन्छ वा बुझ्छौँ हैन। त्यो कुरा यहाँ बताएको छ। अब बिस्तारै जाउँ। आज पनि विषय त धेरै होइन, हिजो र आजको गरेर दुईटा गरेर हिजै सक्नु सकिन्थ्यो, तर आजकोमा चाहिँ अलिकता दिमाग खियाउनु पर्ने समय चाहिँ यहाँ छ। हिजोको चाहिँ उपमा भएको हुनाले सहिलो भयो, अनि त्यति गाह्रो छैन। आज पनि खास गाह्रो त होइन, अलिकता दिमाग चलाक हुन चनाखो गऱ्यो भने आज पनि छिटै पढाइ सकिन्छ, बुझ्न सहिलो छ। अब बिस्तारै अध्ययन गरौँ। के भनेको छ भने यसरी सत्य ज्ञानको प्राप्तिको समय एक क्षणमा 4 कृत्यहरू अनुसार त्यसलाई प्रवर्तित ज्ञानको 16 आकारले यथार्थ स्वभावले चारै सत्य एकमा जानेका हुन्छन्। जुन चारवटा छ परिज्ञा, प्रहान, सत्कार, भावना, त्यसको पनि जुन जाने आकार काम हुन्छ, त्यसलाई जाने 16 एउटाको 4 भन्दा 4 चौको 16 छन्। त के भने चारै सत्य एकमा जानेको हुन्छन्। चारै सत्यले एकबाट चारै सत्यले एउटा जानेको हुन्छ भन्दाखेरि अब यहाँ अल्मलिन कुरा भाषा यस्तै छन्। अनि के अब यो तपाईँले भाषा तल कुरा गर्दै बुझिन्छ। जस्तै भनियो कसरी यथार्थ स्वभावले चारै सत्य एकमा जानेको हुन्छन्, 16 आकारले यथार्थ स्वभावले चारै सत्य एकमा जानेको हुन्छन्। दुःखको भेद गर्ने स्वभाव, संस्कृत हुने स्वभाव, सन्ताप गर्ने स्वभाव, परिवर्तन हुने स्वभाव, समुदयको आयुहन गर्ने स्वभाव, निदान हुने स्वभाव, संयोगको स्वभाव, विघ्न गर्ने स्वभाव, निरोधको निस्तारको स्वभाव, विवेकको स्वभाव, असंस्कृत स्वभाव, अमृतको स्वभाव, मार्गको निर्यानको स्वभाव, हेतुको स्वभाव, दर्शनको स्वभाव, अधिपति हुने स्वभाव, यी 16 आकारले यथार्थ स्वभावले चारै सत्य एकमा जानेका हुन्छन्। अब यहाँ हाम्रो दिमाग खाउने काम यही हो। हेर्नुहोस्, यसले चाहिँ दिमाग खान्छ। अब यसमा नलिनुहोस्, तल चाहिँ व्याख्यान गरेको छ, त्यसले गर्दा स्पष्ट बुझिन्छ। त्यो 16 छ भन्ने कुरो मात्रै कन्ट्याक्ट गर्ने मात्रै थियो हैन। अब यहाँ के प्रश्न गरिदियो भने प्रश्न हुन सक्छ, जब दुःख आदिको अन्य रोग घाउ आदि अर्थ पनि छन् तब किन 4 नै भनिएका छन्? तपाईँलाई हामीले समसन ज्ञान पढ्दाखेरि हैन 40 प्रकार आकार मध्ये हैन अनित्यको कतिवटा 10 वटा, दुःखको 5 वटा, अनि अनात्माको 15 वटा आकार भनेर छुट्याएर त्यहाँ हेरेका छौँ। त्यसरी त्यहाँ यो जुन रोग घाउ छ, शल्य आदि विभिन्न प्रकारको दुःखको परिभाषा दिएको छ। यसरी अरू ठाउँमा चाहिँ अनेक शब्द दिएको छ, त यहाँ चाहिँ 4 मात्र किन त? र दुःखको होइन, दुःख चाहिँ समुदय छ, निरोध प्रतिपदा छ, आफ्नो छ, यहाँ दुःखको कुरा आयो। अरू ठाउँ त्यही दुःखको थुप्रो छ अर्थ, यहाँ 4 किन दियो त भनेर प्रश्न गरियो। आजको जुन कुरा छ त्यसलाई बुझाउनलाई यो प्रश्न गरेको हो। उत्तर दिएको छ अरे अन्य सत्यको दर्शन अनुसार आविर्भावले, अन्य सत्य भनेको जुन एउटा दुःख भयो भने समुदय निरोध प्रतिपदा, यदि समुदय हो भने दुःख निरोध प्रतिपदा, यदि प्रतिपदा हो भने निरोध समुदय दुःख। अर्को जुन 3टा आर्य सत्य छ त्यसको ज्ञानबाट हैन जुन चिज अगाडि आविर्भाव प्रकट भएर आउँछ त्यसको हिसाबले यो नाम दिएको हो, अरू कारणले होइन भनेर यहाँ चाहिँ छोटकरी बतायो। कुन चाहिँ दुःखमा ज्ञान हो? दुःखप्रति जुन प्रज्ञा प्रज्ञान उत्पन्न हुन्छ, दुःखको लक्षण हैन, पहिलो दुःख लक्षण दुःख हो हैन। त्यो किन भन्दाखेरि दुःखप्रति जुन प्रज्ञा प्रज्ञान उत्पन्न हुन्छ त्यो दुःखमा ज्ञान हो। त दुःख भने प्रज्ञा भनेको विश्लेषण गरेर जाने, प्रजानन भनेर राम्ररी जान्ने। अब हामीलाई जान्नु भनेको अर्थ हो, त यहाँ चाहिँ विभिन्न शब्द प्रयोग छ। त दुःख आर्य सत्यको सार के त मुख्य एउटा मुख्य ज्ञान के त एउटा मात्र ज्ञान भन्यो भने त्यो दुःख हो, त्यसको लक्षण त्यो हैन। आदि प्रकार एक सत्यको आलम्बन अनुसार पनि सत्य ज्ञान भनिन्छ। अब एउटा दुःखको 4 आफै अब समुदय के ज्ञान हो, समुदय चिन्ने त अब निरोध कसरी चिन्ने, प्रतिपदाले कसरी चिन्ने भन्ने कुरा आउँदा त्यसमा एउटा उदाहरण दियो। यसरी नै सबैको आफ्नो आफ्नो आलम्बन अनुसार जान्छ भनियो। भिक्षुहरू जुन दुःखलाई देख्दछ ऊ समुदायले पनि देख्दछ, हिजो पनि कुरा आयो हैन। पटिसंहितामा आगम त्यही आयो, संयुक्त निकायमा त्यही कुरा बतायो, फेरि यहाँ दोहोऱ्याएको छ। आदि प्रकारले एक सत्यलाई आलम्बन गरी शेषहरूमा कृत्यपूर्ण भएअनुसार पनि भनिएको छ। एउटा कुरा बुझ्यो भने अर्को 3टै आर्य सत्य जुन छ त्यसको काम गर्ने ढङ्गले त्यसलाई बुझ्न सकिन्छ, अब बुझिन्छ। त्यसैले त्यो जुन अर्को आर्य सत्य बाँकी 3टा हुन्छ त्यसको आधारमा यो आर्य सत्यको चिन्ने तरिका भनेर यहाँ बताइएको छ।
यो कुरा यहाँ अब त अनबलिन्छ नअनबलिनुहोस् आज त्यसरी मेरो छुट्टै पढ्नु खोजेको मैले त यो मैले हिजो पुरा अनबलिने अस्ति पढ्दाखेरि त जब मैले पाथ अफ प्युरिफिकेसन पढेँ त्यहाँ चाहिँ अलिक स्पष्ट रहेछ यहाँ हिन्दीमा पनि पढेँ त्यो पनि बुझ्न सकेँ यो त हिन्दीको अनुवाद हो त्यो पनि बुझ्न गाह्रो अनि पाथ अफ प्युरिफिकेसन पछि बल्ल स्पष्ट भन्नु खोजेको के भन्ने कुरो अहिले पनि तपाईँहरू पनि अनबलिनु होला अब यहाँ कुरा यहाँ बताउँछु यो भन्नु खोजेको के भने दुःखको जुन चाडा छ समुदायको चाडा छ निरोधको चाडा छ मार्ग वा प्रतिपदाको चाडा छ त्यो जुन नयाँ एउटा त आफ्नो आफ्नो भइहाल्यो बाँकी तीनटा अर्थ त्यो काम आकार छ चिन्ने पहिचान हुन्छ त्यो कहाँबाट आयो भन्ने कुरा दुःखको आफ्नो लक्षण छ त दुःखलाई समुदायले कसरी हेर्छ समुदायको कारणबाट त्यसको नयाँ दुःखको अर्थ लाग्छ निरोधकोबाट निरोध आफ्नो अर्थ छ काम गर्ने तरिका छ त्यसकोबाट दुःखलाई हेर्ने त्यहाँ त्यो अर्थ लाग्यो अनि निरोधले के अरे प्रतिपदाले आफ्नो जुन काम गर्ने तरिका छ त्यसले कसरी उसलाई हेर्छ त्यसको नयाँ अर्थलाई यसरी तीनटा आर्य सत्यले त्यसलाई हेर्दाखेरि त्यसको उल्टाबाट हेर्दाखेरि उसको काम गर्ने तरिका छ त्यसलाई हेर्दाखेरि त्यो एउटा सत्यको आर्य सत्यको कस्तो अर्थ हुन्छ भन्ने कुरो तुलना गरेर त्यहाँ चारवटा अर्थ बताइएको छ हैन अहिले तपाईँले मोटामोटी सारेर भनिदिउँ यो अब एकपल्ट सुन्दा तपाईँ अल्मलिनुहुन्छ हैन त्यो फेरि व्याख्यान गरौँला त जब एक सत्यलाई आलम्बन गर्दछ तब समुदायको दर्शनले स्वभावले पीडित गर्ने लक्षण पनि दुःखको किनकि त्यो आयुहन लक्षण समुदाय आयुहित संस्कृत राशिकृत छ त्यसैले यसको त्यो संस्कृत भएको प्रकट स्वभाव प्रकट हुन्छ अब दुःखको ज्ञान दुःखको त दुःख छँदैछ हैन पीडित हुने स्वभाव छँदैछ तर समुदाय के छ समुदायको स्वभाव पनि जुन छ पीडितको छ त्यसको तुलनामा हैन समुदायको आफ्नो स्वभाव जुन पीडित गर्ने स्वभाव छ त्यसबाट जुन आयु त्यो किन पीडित भन्दा आयु हनन भनेको जम्मा गर्ने हैन राशिकरण गर्ने हैन चल त्यो आयु संस्कृत छ हैन आयु हन भने त्यो राशिकरण जम्मा गर्ने जुन त्यो समुदायको लक्षण छ त्यसकोबाट तुलना गरेर त्यसलाई दुःखले हेर्दाखेरि हैन त्यो बनाउने देखियो हैन यो चाहिँ समुदाय कारण भयो कारण त राशिकरण जम्मा गर्ने भयो त्यो के भन्दाखेरि त्यो संस्कृत भएको जुन दुःख चाहिँ छ त्यो संस्कृत कार्यकारणले बन्ने स्वभाव प्रकट हुन्छ अरे अनि यो समुदायको यो दर्शन पीडित गर्ने लक्षणको तुलना उता हेर्दाखेरि यता दुःखले हेर्दा त्यो संस्कृत बनेको कार्यकारणले बनेको हो हैन समुदाय कारणबोध पनि कारण त्यसकोबाट हेर्दाखेरि चाहिँ दुःख भनेको चाहिँ संस्कृत कार्यकारणले बनेको हो भनेर देखिन्छ अरे अब त्यही दुःखलाई किनकि मार्ग क्लेशको सन्तापलाई हेर्ने सुशील हुन्छ यसैले हैन अब मार्ग भनेको त अष्टाङ्गी मार्ग भयो हैन त्यसपछि त मार्ग बाटो केपित हुँदैन परिशुद्ध सुशील भनेको शान्त स्वभाव भनेको यसैले मार्गदर्शनले सन्तापको स्वभाव प्रकट हुन्छ अब क्लेश मार्ग चाहिँ क्लेशलाई नष्ट गरेको हुनाले त शान्त सुशील छ त्यसको तुलनामा अगर यता हेर्दा दुःख के भयो सन्ताप देखियो त शान्ति ठिक उल्टो हैन दुःख भनेको सन्ताप रहेछ भनेर त्यो क्लेश शान्त भएको तुलना यतापट्टि हेर्दाखेरि दुःख चाहिँ सन्तापको स्वभाव देखियो त्यसैले धम्मपद अनुसार आयुष्मान नन्दले अप्सरालाई देखेपछि आफ्नै प्रेमिका सुन्दरीको अभिरूप नभए समान तपाईँले कथा सुनिहाल्नु भएको छ होला भगवान बुद्ध आफ्नै भाइ हो बिहा गर्ने बेला ल्याएर भिक्षु बनाइदियो त्यसै उसलाई बडो खाले आफ्नो हुनेवाला श्रीमतीको भन्दा पनि दिनभर जीवनभर भेटेर गफसप गरिरहेको उनीहरू आसक्ति भयो त्यसले गर्दा भिक्षु उनीहरूलाई मन परेन त्यो कुरा सबै भिक्षुले भगवान बताएपछि उसलाई त्यो कुरा बुझाउनलाई लगेर भगवान बुद्धले शक्तिले एउटा जङ्गल आगो लागेको जङ्गलमा देखाएर ठुटी बाँधन देखाएर सोध्यो नन्दा तिम्रो रूपनन्दा राम्री कि यो ठुटी बाँधन राम्री भन्दा उसले त्यो यो मुस्कुलमा त रूपनन्दा कति राम्री भनेर कुरा गर्यो त्यसपछि लगाएर फेरि देवलोकमा पुर्याएर देवकन्या देखायो त्यसपछि फेरि भन्यो यो देवकन्या राम्री कि त्यो तिम्रो सुन्दर त्यो रूपनन्दा राम्री यहाँ सुन्दरी भन्छ कसरी उसलाई सुन्दरी नन्दा भन्छ सुन्दरी भन्छ यहाँ सुन्दरी लेखेको छ त्यहाँ रूपनन्दा भन्छ त राम्री भएको हुनाले भाषा यो फरक भएको जस्तै त्यो देवकन्या राम्री हो कि तिम्रो रूपनन्दा राम्री हो भन्दा अहिले के भने जसरी त्यो ठुटी बाँधर्नी छ र त्यो तुलनामा रूपनन्दा पनि राम्री छ अहिले यो देवलोकको देवकन्याको तुलनामा रूपनन्दा त ठुटी बाँधर्नी जस्तै नराम्री छ भनेर उसले भनेको थियो हैन यस्तो कुरा हाम्रो उपासकलाई सोध्नु पर्ला छ कहिले हाम्रो घरको श्रीमतीलाई गृहलक्ष्मीलाई ठुटी बाँधर्नी र रूपनन्दा कुन बेला देखेको होला हैन
गोप्य राख्नु होला है फेरि त्यस्तो विचार कहिले आएकै आएन। त यो उदाहरण दिनु खोजे के हो भने अहिले रूप अप्सरालाई देख्दा हैन देवकन्याहरूलाई देख्दा आफ्नो जति राम्री भनिएको जुन सुन्दरी वा रूपनन्दा छ त्यो अब नराम्रो देखिन आयो हैन। त्यो तुलना गरे के भन्दा अहिलेसम्म अब त राम्रै भन्थ्यो, अब यता त्यो भन्दा साह्रै राम्री त्यो के अरे देवकन्याहरू। म चाहिँ अप्सरा शब्द प्रयोग गर्न मन लाग्दैन, मलाई त्यति पहिला थाहा थिएन। अस्ति शब्दकोशमा अप्सरा भनेको देवलोकको बेश्या भनिँदो रहेछ। त्यो अप्सरा देवकन्या भन्ने जाति हैन। म चाहिँ आजकल चाहिँ देवकन्या भन्छु, अब अप्सरा शब्द प्रयोग गर्न चाहेन। तर त्यो देवकन्याको सुन्दरता देखेपछि आफूले साह्रै राम्री भनेको रूपनन्दा वा सुन्दरी चाहिँ नराम्रो देख्न पुग्यो। किन भन्दा यसको तुलना उपमा हो। यसरी जस्तै जब यो मार्गको जुन शान्त शीतल भएको जुन स्वभाव, त्यो अष्टाङ्गिक मार्गको जुन स्वभाव देखा पर्छ, त्यसको तुलनामा पहिला त्यति राम्रो एकदम जीवन सुखमय छ भने बसेको जीवन अहिले दुःख देखियो, सन्तापले भएको देखियो। यो रूप नन्द भिक्षुको उपमा देखान्थे यो पहिला ठिकै। तर उताबाट हेर्दाखेरि हैन निर्वाणको जुन अष्टाङ्गिक मार्ग जुन निर्वाण प्राप्त सुशील छ त्यसको तुलना गरेर हेर्दा अहिले दुःख चाहिँ सन्तापले युक्त देखियो। यसरी उताको अर्को सत्यको तुलनामा यो सत्यको अर्थ के लाग्छ भनेर यो सन्तापको स्वभाव प्रकट भएको देखायो। अपरिवर्तनशील स्वभाव निरोधको हैन, निरोध आर्य सत्यको निरोधको भने अपरिवर्तनशील स्वभाव, निरोधको स्वभाव के छ अपरिवर्तनशील छ, बदलिँदैन। त्यसको तुलना यता हेर्दाखेरि त दुःख कस्तो हो, दुःख त बदली जाँदो रहेछ भनेपछि परिवर्तनशील भएको स्वभाव देखियो। यसरी दुःखको चार अर्थ लाग्यो, एउटा आफ्नै अर्थ छ, तीनटा आर्य सत्यको तुलना गरेर हेर्दाखेरि त्यो दुःख आर्य सत्यको स्वभाव प्रकट भएको। यसरी नै अब समुदायमा हैन यसरी नै स्वभावले आयु अनुलक्षण पनि समुदायको आयु अनुलक्षण माथि बतायो, राशिकरण गर्ने जम्मा गर्ने। त दुःखको दर्शनले निदान भएको स्वभाव प्रकट गर्छ हैन। यसो जम्मा गर्ने स्वभाव त समुदायको आफ्नो स्वभाव हो। दुःखको कुरा हेर्दाखेरि हैन के भन्छ निदान भएको कुरा चाहिँ कारण हैन, समुदाय भने कारण। त दुःखको आँखाबाट यसो हेर्दाखेरि त यो स्वभाव समुदाय भनेको त निदान कारण हो भनेको त्यहाँ देख्छ भनेर दुईटा आयु लक्षणबाट दर्शन यो निदान स्वभाव प्रकट बोधिता के कसरी भन्दा यो विषय होइन विषम हैन। विषम भोजनले हैन उत्पन्न रोगको दर्शनले भोजनको रोगको निदान हैन। जब एकदम हाम्रो ठुलो रोग लाग्छ त्यति बेला के गर्छ त्यो रोग हैन खाना खाके भने त्यो रोग निको पार्ने जुन छ रोग त्यो उपाय हैन औषधिको खोजी भए हुन्छ भने जस्तै यो जुन समुदायको गर्दा जो दुःखले हेरिन्छ, दुःखको तुलना गर्दाखेरि यो दुःखको कारण भन्ने कुरा बुझ्दा त्यो समुदाय चाहिँ निदानको रूपमा त्यसको स्वभाव प्रकट हुन्छ भनेर दुःखको आर्यसत्यबाट हेर्दा समुदाय के देखियो भन्दा निदानको रूपमा देखियो। त्यसैले यहाँ संयोग रहित भएको निरोध भनेको निरोध आर्यसत्यको त्यो चाहिँ संयोग छैन, संयोग रहित छ। त्यसको तुलनाले गर्दाखेरि समुदाय आर्य के देखियो संयोग जोडिएको हैन त्यो देखियो। त निर्याण भएको मार्गको दर्शनले निर्याण तपाईलाई फेरि होइन त कता खै पनि होइन रहेछ स्क्रिनोकी प्रिन्टेड पेज मेकर आज तपाईले निर्याण भन्ने कुरो अर्थ बुझाउ। निर्याण हैन बहिर्गमन विदाय मुक्ति निष्क्रमण यसरी निर्याण पर्छ हैन। त्यो तपाईले अर्थ बुझाउन खोजेको मात्रै हो। त निर्याण तपाईको खोइ नको म किताब हेर्छु त उता हेर्नु कि तपाईले फेरि त्यही चाहिन्छ क्या फेरि त्यो भने फेरि अर्थ बुझाउन गाह्रो पर्छ हैन। त्यसरी नै निर्याण भएको मार्गको दर्शनले विघ्न भएको प्रकट मार्ग भनेको अष्टाङ्गिक मार्ग हैन, निष्क्रमण त्यागको हैन, निष्क्रमण भने गृह त्याग हैन, त्यो त्यागको आदि स्वतन्त्रको जुन मार्गको प्रतिपदा अष्टाङ्गिक मार्गबाट हेर्दाखेरि
समुदाय के देख्यो भने विघ्नको रूपमा देखा पर्यो। यसरी समुदायको आफ्नो आयु अनुसार लक्षण त छँदै थियो उस आकार। दुःखको हेर्दाखेरि निदान देखियो हैन। अब निरोधको अर्थ लाग्दा संयोग हैन, त्यो संयोग रहित निरोध देख्दा संयोग देखियो। र म जो निर्यानिक जो मार्ग छ त्यसबाट त्यसले दर्शनको विघ्न रूपमा देखियो। यसरी समुदायलाई 4 प्रकार अर्थ देखियो। एउटा आफ्नै र अर्को 3टा सत्यको आधारबाट त्यो देखियो हैन। अब त्यसरी नै अब निस्तार लक्षण हैन, निस्तार भनेको के हो त अब हैन। ल यहाँ हेरौँ हजुरलाई निस्तार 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 पार पाउने काम, तर्ने काम, छुटकारा हैन। त निस्तार निरोधको लक्षण निस्तार हुने, पार तर्ने, निरोध हैन। त्यसको अविवेक भएको समुदायको दर्शनले अविवेक यो विवेक हो। समुदायको अविवेक हैन, अविवेक भनेको यो हाम्रो बुद्धि विवेक भनेको होइन। विवेक भनेको एकान्तवास, एकान्तपन, एक्लो बस्ने। त तपाईले यहाँ फेरि बताइहाल्नु कता आएको यो त होइन त। विवेक हैन, तपाईहरु सोध्नु होला भनेर त दुःख गरे ल्याएको जम्मा मलाई पनि काम लाग्ने। त विवेक भनेको एक्लोपन, एकान्तपन, पृथककरण, शान्त भएर बस्ने, एक्लो नै हैन। सेक्लुजन भन्छन्, एक्लै बस्ने हैन। त्यसैले निस्तार चाहिँ विवेक, तर समुदाय चाहिँ अविवेक, एकान्तपन होइन हैन, झुन्डमा बस्ने। त्यो कारण हो नि त। त्यसले गर्दाखेरि त्यसको तुलनामा हेर्दाखेरि निरोधको देखियो अविवेक, विवेक भएको, एकान्त व शान्त भएको देखियो। अब मार्गदर्शनले असंस्कृत स्वभाव प्रकट गर्दछ हैन। अब मार्गदर्शन चाहिँ हैन, मार्ग भनेको असंस्कृत बन्दैन, त्यो असंस्कृत नबन्ने। यसको अनादि संसारमा मार्गलाई पहिले कहिले पनि देखेको छैन, त्यो पनि प्रतीक तुलना संस्कृत हो। अब यो जुन आज मार्गदर्शनबाट पुग्दाखेरि के मार्ग असंस्कृत छ, कार्यकारण नबन्ने, सो तुलना गर्दाखेरि उता हेर्दाखेरि त त्यो जुन छ यो त नौलो चिज हो मार्गदर्शन। यता अगाडि बढ्दा त्यसको पछाडि हेर्दा त त्यो निरोध भनेको चाहिँ त्यो संस्कृत देखियो हैन, मार्गदर्शन तुलनामा। यस प्रकार प्रत्यय धर्म असंस्कृत हुनु अत्यन्त प्रकट हुन्छ। दुःखको दर्शनले अमृत स्वभाव प्रकट हुन्छ। दुःख देखियो, दुःख दर्शनले यसो हेर्दाखेरि त के देखियो भन्दा त्यो निरोध त अमृत देखियो, त्यसको उल्टा तुलनामा गर्दा। यसरी 4वटा कुरा यहाँ आयो हैन। किनकि दुःख नै विष हो, निर्वाण अमृत हो हैन। यसरी त्यो निरोधलाई त्यसरी 3टा आर्य सत्यले हेर्दाखेरि 3 फरक अर्थ लाग्यो। अब त्यसरी नै हैन। अब मार्गको निर्याण लक्षण पनि मार्गको समुदायको दर्शनले यो निर्वाणको प्राप्तिको लागि हेतु छैन, यो हेतु हो। अनि समुदायमा के हुन्छ, निर्वाण प्राप्ति हेतु छैन भन्दाखेरि यो जुन मार्ग हैन, यसले चाहिँ निर्वाण प्राप्त गर्न सक्छ, समुदायले गर्न सक्दैन, हेतु छैन, कारण छैन। तर यो मार्गले गर्न सक्छ भनेपछि त्यहाँ हेतु प्रकट भयो। मार्ग भनेको समुदायको तुलनामा मार्ग भनेको हेतु भयो, हेतु स्वभाव प्रकट भयो। अनि निरोधको दर्शनले हैन, दर्शनको स्वभाव अत्यन्त सूक्ष्म रूपले हेर्दै मेरो चक्षु धेरै नै परिशुद्ध छ, यसरी चक्षुको परिशुद्ध भएसम्म पहिला देखि भित्र चाहिँ स्पष्ट भएर भनेको मात्रै हो। त्यसैले निरोधको दर्शनले न त्यसो गर्दाखेरि अब त्यसको तुलनामा अलि यो मार्ग चाहिँ हैन दर्शनको रूपमा देखा पर्यो, स्पष्ट हुने गरी देखा पर्यो भनेको छ। तर दुःखको दर्शनले अधिपति भएको, दुःख छ, दुःखलाई नियन्त्रण गर्ने, त्यसलाई सुधार्ने, बसमा लिने, त्यसको मालिकको रूपमा हैन, अधिपति भने मालिक रूपमा त्यसलाई बसमा नियन्त्रण गर्ने। त्यसको साथ दुःखको दर्शनले चाहिँ मार्ग के देखा पर्यो भन्दा अधिपतिको रूपमा देखा पर्यो, त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई सुधार गर्ने। कसरी भन्दा अनेक रोगहरूले आतुर निर्धन व्यक्तिको दर्शनले धनी व्यक्तिको उद्धार, कोही रोगहरूले आतुर छ, गरिब छ भने त्यो धनी मान्छे उसको उपकार गरिदिन्छ उसलाई हैन। त्यसरी नै यो जुन दुःखको छ, पार छ, यो मार्गले उपकार गरिदिन्छ। त्यसले यसको मालिक रूपमा, स्वामित्वको रूपमा, त्यसलाई भलाइ गर्ने रूपमा मार्गलाई के देखियो, दुःखको तुलनामा अधिपति देखियो हैन। यसरी यहाँ भनेछ, यसरी यहाँ त्यसको लक्षण अनुसार एक र अन्य सत्यको देखे अनुसार अरूको 3 आर्यभाल एक-एकको 4 अर्थ बनेका छन्। तर मार्गको छनी सबै अर्थ एउटै नै हुन्छ। आदिमा 4 कृत्य ज्ञानले मानिन्छन्। जुन भिन्न भिन्न समयमा ज्ञान प्राप्त मान त्यसको उत्तर अभिधर्म कथावस्तु प्रकरण बनेको छ। यो अहिले यतिकै हो। अब यो तपाईलाई हैन यो कुरा बुझाउनलाई तपाईलाई एउटा मैले चार्ट बनाएको छु
हैन ल यो चार्ट हेर्नुहोस् हैन दुःख समुदय निरोध प्रतिपदा यता दुःख समुदय निरोध यो दुःख छ हैन दुःखको आफ्नो पेटुन स्वभाव छ समुदयको आँखाबाट उसको समय स्वभाव गर्दा हैन यो दुःख संस्कृत स्वभाव देखा पर्यो निरोधले हेर्दाखेरि सन्ताप देखा पर्यो प्रतिपदाबाट हेर्दा परिवर्तित हैन बदलिरहने देखा पर्यो समुदयको आफ्नो आयुहन राशिकरण गर्ने छ हैन अतः यता समुदयको निदान हैन दुःखबाट हेर्दा आयुहन देखा पर्यो निरोध गर्दा संयम देखा पर्यो प्रतिपदाबाट हेर्दाखेरि विघ्न देखा पर्यो निरोधको यो हैन आफ्नो विवेक छ दुःखबाट हेर्दा निस्तार देखा पर्यो हैन समुदयबाट हाम्रो निरोधबाट समुदय निरोध असंस्कृत हो समुदयबाट विवेक देखा पर्यो निरोध आफ्नै भयो निरोधको चाहिँ हैन प्रतिपदाको तुलना हेर्दाखेरि अमृत देखा पर्यो प्रतिपदा अधिपति हो आफ्नो स्वभाव हैन दुःखबाट हेर्दा हैन यो दुःख निर्यान हो हैन कताको निर्यान हो दुःखबाट निर्यान देखा पर्यो समुद्रबाट हेतु देखा पर्यो निरोध दर्शन देखा पर्यो आफ्नो प्रतिपदा अधि छ यसरी यो चारलाई एउटालाई बाँकी तीनटाले हेर्दा त्यसको के स्वभाव देखा पर्छ भन्ने कुरो आजको कक्षाको विषय हो अब यसलाई एकपल्ट फेरि अब हैन धेरै विषय छैन फेरि एकपल्ट अलिकति दोहोऱ्याउँ हैन दुःखको यहाँ हैन दुःखको परिलक्षण दुःख नै हो हैन एकपल्ट फेरि दोहोऱ्याउँ अब दुःख नै हो अब समुदयले हैन समुदयको जुन प्रेरित गर्ने स्वभाव छ त्यसको गर्दाखेरि हैन क्षण पनि किनकि यो आयुन समुदय यसको आयुन छ त्यो गर्दा त्यो सत्य के दुःख के देखियो भन्दा संस्कृत कार्य कारणले बन्ने संस्कृत विषय देखियो दुईटा अब मार्गबाट हैन मार्ग क्लेशको नाश हुनाले शान्त हुन्छ त्यसको तुलनाले त्यो मार्गदर्शनले यता के देख्यो भने दुःख भनेको सन्ताप देखियो तीनटा भयो जब आयन अब नन्द कुमारको तुलना कथा अहिले हामीले चाहिएन अघि नै बताइसक्यो विषयको दोहोऱ्याइ मात्रै हो त्यसैले निरोधको के छ लक्षण भन्दा अपरिवर्तनशील त्यसको तुलना गर्दाखेरि दुःख चाहिँ परिवर्तनशील अपरिवर्तित लेखेको छ परिवर्तनशील लेखेको छ दुःखको चार लक्षण यहाँ देखा पर्यो त्यसैगरी अब स्वभावले आयुहनन भएको समुदयको स्वभावलाई दुःखको हिसाबले गर्दाखेरि समुदय के भने निदान देखा पर्यो अब भोजनको रूपमा उदाहरण दिएको अब निरोधकोमा चाहिँ सहयोग रहेको हुन्छ त्यसको तुलना गरेर हेर्दा समुदय भनेको संयोग देखा पर्यो त मार्गको दर्शनले हैन निर्यान निस्तार निष्क्रमण गर्ने सुधार गर्ने त्यसको हिसाबले समुदय भनेको विघ्न देखा पर्यो यसै तुलना गर्दा यो समुदयको आफ्नो लक्षण छँदैछ आयुहन लक्षण छ त्यो चारवटा लक्षणहरू आकार देखा पर्यो अब यहाँ निरोधको आफ्नो जुन विवेक चाहिँ निस्तार लक्षण छ हैन त्यो पनि निरोधको अविवेक भएको समुदयको दर्शनले हैन विवेक समुदय यो समुदयको चाहिँ अविवेक हैन यो चाहिँ एकान्त बस्नाले विवेक देखा पर्यो अब मार्गदर्शनले गर्दा जुन मार्ग असंस्कृत छ स्वभाव प्रकट गर्छ त्यसले अनादि संज गर्दाखेरि यो चाहिँ के भने खोइ मार्ग संस्कृतको स्वभाव प्रकट गर्छ त्यसले अनादि संसार मार्गलाई पहिले कहिले पनि नदेखेको यो पनि प्रत्ययुक्त हुनाले संस्कृत हो भनेर देख्यो यस प्रकार प्रत्ययरहित धर्म असंस्कृत हुनु अत्यन्त प्रकट हुन्छ त यो समुदय छ त्यो त संस्कृत हो बन्ने छ पहिला त्यो संस्कृत थियो अहिले असंस्कृत के कार्यकारण नबन्ने थियो भने त्यो असंस्कृत भएको देख्दाखेरि उसले हैन यो निरोधलाई संस्कृत देख्यो दुःखको हिसाब गर्दाखेरि दुःख त दुःखै भयो त दुःखको तुलनामा यहाँ जस्तै दुःख नै विश्व भनेको छ दुःखको तुलनामा यो अलि निरोध भनेको चाहिँ अमृत देखियो किन भन्दा दुःखलाई विषको रूपमा तुलना गरेछ त्यो विषको रूपमा तुलना गर्दाखेरि निरोधलाई अमृत देखियो त अमृतको स्वभाव प्रकट भयो त्यताबाट अब यहाँ मार्गको हैन मार्ग निर्माण लक्षण छ समुदयको दर्शन यो निर्माणको प्राप्तिले हेतु छैन हैन समुदयमा चाहिँ निर्माण प्राप्ति हेतु छैन कारण चाहिँ के पनि छैन तर हैन यो त के अरे मार्ग त छ त्यसको माध्यमबाट आर्य मार्ग प्राप्त हुने हो त्यसैले यो समुदयको तुलना गर्दा यो के अरे हाम्रो मार्ग चाहिँ हेतुको रूपमा देखा पर्यो हैन यसरी हेतुको स्वभाव प्रकट हुन्छ निरोधको दर्शनले चाहिँ दर्शनको स्वभाव अत्यन्त सूक्ष्म भएर हैन देखिने भित्र राम्रोसँग देखिने भन्छ स्पष्ट देखेको त्यो दर्शनले गर्दाखेरि चाहिँ यो मेरो चक्कु धेरै नै पर्छ यसो चक्कु पर्छ भय सम्मान
हैन। अब के भयो दर्शन परिशुद्ध रूपमा हेरेको अत्यन्त सूक्ष्म रूपमा देख्दै मेरो चक्षु धेरै नै परिशुद्ध छ, यसरी चक्षुको परिशुद्ध भए समान हैन। तर दुःखको दर्शनले उसको कथा खोइ यो अलमलिन्छ यहाँ कथा हैन। दर्शनले सो अत्यन्त सूक्ष्म रूपलाई देख्दै मेरो चक्षु धेरै नै परिशुद्ध छ, पहिला देखेको थिएन अब देखियो हैन। त्यसले दर्शनको मा देखा पर्यो। दुःखको दर्शनले गर्दा चाहिँ त्यो दुःखलाई त जित्ने, त्यसलाई सुधार गर्ने, उपकार गर्ने अर्थमा अधिपति मालिकको रूपमा अहिले मार्ग देखा परेपछि 4 प्रकारले 4 आर्य सत्य देखा पर्यो। यसको लागि अब एकपल्ट फेरि माथि जाउँ। यो जुन बताएको छ त्यसको व्याख्यान गरेको मात्रै हो कि दुःखको पीडित गर्ने स्वभाव, संस्कृत हुने स्वभाव, सन्ताप गर्ने स्वभाव, परिवर्तन हुने स्वभाव, समुदायको आयु हुने स्वभाव, निदान हुने स्वभाव, संयमको स्वभाव, विघ्न हुने स्वभाव, निरोधको निस्तारको स्वभाव, विवेकको स्वभाव, असंस्कृतको स्वभाव, अमृतको स्वभाव, मार्गको निर्यानको स्वभाव, हेतुको स्वभाव, दर्शनको स्वभाव र अधिपति स्वभाव। यो 4वटा कुरा नाम किन आयो भन्दा अघि व्याख्यान गर्यो। यो कुरा बुझाउनलाई सोध्यो। अघि दुःखको त विभिन्न अर्थमा बताएको छ, किन यो 4वटा बताइयो भन्न, पीडित हुने, संस्कृत हुने, सन्ताप हुने, परिवर्तन, किन 4 मात्रै आयो त भन्दा यो चाहिँ त्यही आर्य सत्यको जुन देखिन्छ ज्ञान अनुभव हुन्छ, बोध हुन्छ, त्यसको तुलनामा उसलाई हेर्दाखेरि यी कुराहरू देखा परेको, यो बाहिरी कुराले होइन, आर्य सत्यको एक आकारमा तुलना गरेर देखिने कुरा हुनाले यस्तो यस्तो यो लक्षण आकार देखा परेको भनेर अर्थ बताएर त्यही समुदाय दुःखलाई हेर्दा हैन, समुदायलाई हेर्यो भने संस्कृत देखिने हैन, निरोधलाई हेर्यो भने सन्ताप देखिने, मार्ग हो भने परिवर्तन देखिने, समुदायलाई आफ्नो आफ्नो आयु स्वभाव छ, निदान भनेको के अरे निरोधबाट कता खै हैन, फेरि झुक्के यसको लागि यहाँ हेर्नुपर्छ, अलिक गडबडी छ फेरि यहाँ। ल यसरी हैन, यसरी यो आफ्नो तरिकाबाट ज्ञान आएको छ। अब आजलाई धेरै छैन, थोरै छ, खालि अब त दिमाग ख्याउने, दिमाग घुमाउने मात्रै कुरा छ। अब तपाईँले यो कुरा मैले बताएअनुसार बुझ्नु बाँकी भएन। यसलाई त यो हैन यो लिस्ट एउटा तपाईँलाई सूची बनाएर टेबल बनाएर ल्याइदिएको छु, तालिका बनाएको दिएको छु। अब यसलाई छलफल गर्दा अझ स्पष्ट हुन्छ। अब मैले मात्रै भने पनि तपाईँ फेरि कन्फ्युजन होला, अनि विषय पनि त्यस्तो छ। विषय धेरै होइन, अर्को त दिमाग ख्याउनु पर्ने, अब त कन्फ्युजन हुने कुरा के सूची त्यहाँ छैन। चल यो जुन मैले तपाईँलाई बताएँ एउटै 4 आर्य सत्यको 4वटा लक्षण छ। त किन यो 4 आफ्नो बाहेक 3टा लक्षण कहाँबाट आयो भन्दा अर्को 3टा सत्यको तुलनामा उताबाट हेर्दा त्यसको जुन त्यसको अपोजिट त्यसको के हुन्छ, विरोधमा विपरीतमा भने यो चाहिँ हुन्छ भन्ने अर्थ लिएर यो हरेक एउटा सत्यको 4 अर्थ लगाएको छ। अब आकार भनेको छ, लक्षण भन्न लगाएको छ। आजलाई अध्ययन यति नै हो। अब यो 4वटा कुरा चाहिँ नबुझेको कुरा के छ हजुरले अब सोध्न सक्नुहुन्छ। अलिकता दिमाग ख्याउनु पर्ने हुन्छ। विषय धेरै होइन, विषय धेरै थोरै छ, तर त दिमाग घुमाउनु पर्ने। तुलना गरेर हेर्ने बानी छ भने बुझ्न सहिलो, उता गरेर हैन। तुलना गरेर हेर्ने बानी छैन भने गाह्रो हुन्छ। विशेष गरी हामीसँग इन्टेलिजेन्ट गेम्स भन्छ नि, यता तुलना गरेर प्रश्न गर्ने हुन्छ, त्यस्तो कुरा गर्ने बानी छ भने तुरुन्त बुझ्न सहिलो। त्यसै यता गरेर प्रश्नहरूको जवाब दिने बानी छैन भने गाह्रो हुन्छ। ल अब हजुर सोध्नुहोस् त, ल 4वटा विषयमा भन्थे यो वर्डहरु नै कन्फ्युज भयो। हजुर त्यो आयु हन भन्नाले त्यसको मिनिङै बुझ्न सक्दैन। आयु हन भनेको राशिकरण भन्छ, राशिकरण भनेको कलेक्सन भयो जम्मा हैन, गर्ने, कलेक्सन जम्मा गर्ने। गर्ने। मैले चाहिँ तपाईलाई सोध्छ भने दिमाग कता गरेर खोजेर शब्दकोशले कता खोइ आयु हन अनि निस्तार के हो भन्थे, बढाउने प्रेरणा दिने, प्रेरणा दिने रे प्रेरणा दिन्छ यसले। अनि अर्को राशिकरण भनेको छ हैन, यसले अगाडि बढाउँछ आयु हन। दुई तीनवटा अर्थ छ। भन्नु अरु सोध्नुहोस्। अनि निस्तार भन्थे त्यसको अर्थ के हो? निस्तार भनेको हैन कता निरोध। निस्तार भनेको पार पाउने काम, तर्ने काम, छुटकारा दिने, तर्ने निस्तार। नियान भनेको चाहिँ निर्वाण। निर्यान हो, निर्वाण होइन। निर्वाण बहिर्गमन, विदाई, मुक्ति, निष्क्रमण, त्याग हैन। निर्यान निर्गमन, बहिर्गमन, बाहिर निस्किने भनेको, विदाई दिने, मुक्ति भनेको यसको पर्याय शब्दहरू। त निष्क्रमण गृहत्याग भन्छ नि, निष्क्रमण हैन, निष्क्रमण सुनिरहेको होला, त्यहाँबाट बाहिर जाने निर्यान। दलदलबाट बाहिर निस्क्यो भने जस्तै हो।
नर्सोध्नुहोस्। यो चार चार अर्थ लागेको छ। एउटा झ्याप्ने अर्थ हो, मौलिक अर्थ होइन, तर तीनटा चाहिँ अर्को आर्य सत्यको तुलनाबाट गर्दाखेरि त्यो देखाएको मात्रै हो। अस्ति त्यो अब विभिन्न प्रकार 40 प्रकार आकार अर्को अर्थले बताएको छ, विभिन्न सूत्रमा आएको हिसाबले यो चाहिँ आर्य सत्यको एउटाको अर्को तुलना गर्दाखेरि अर्को आर्य सत्यबाट के देखिन्छ भन्ने तुलना गरेर यो चारवटा निकालिदिएको छ। 16वटा हुन्छ। यसमा तपाईले सूची बनाउनुस्, यहाँ बन्द बुझ्नु होला, गाह्रो होला, आफैले विचार यसो गर्नुस्, गत बुझ्नु धेरै गाह्रो हुँदैन। भन्दै हजुर हजुर, यो आयु भनेको अर्को अर्थमा भन्दाखेरि छोटो आयु भनेको जस्तो पनि हो कि भन्दै हो? होइन, यो आयु र अलग्गै होइन, आयु एउटा शब्द हो। हजुर, आयु हन हजुर भनेपछि दुःख भन्न मिल्छ हैन हजुर? राशिकरण गर्ने भनेको अझ यहाँ अर्को छ, प्रेरणा दिन, बढाउने, त्यसले हैन। हजुर, किन कहिले कहिले शब्दहरू छन्, एउटा शब्द कहिले विपरीत शब्द हुन्छ, थुप्रो शब्द हुन्छ, कहिले एकदम उल्टो शब्द हुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि सबैको अध्ययन गर्नुपर्छ। एउटै अर्थ लगायो भने उल्टो हुन्छ। हेर्नुहोस्, हजुर, आयु भनेको आयु हुँदैमा आयुको अर्थ भनेको अर्को अर्थमा आएको छ। यो एउटै शब्द, यो आयु एउटा शब्द हो। निदान छ नि, निदान भन्दा दान एउटा भनेर अर्थ लगायो बर्बाद हुन्छ। निदान के हो? कारण हैन, अहिले कारणमा आएछ है। यहाँ दान त शब्द होइन, दानको अर्थ लगायो भने बर्बाद हुन्छ, अर्थ अनर्थ हुन्छ। निदान जोडिसक्यो, दानमा निर्भर अर्कै अर्थ आइसकेको थियो। शब्दको अर्थ पनि बुझ्नु आवश्यक नै। हाम्रो पुरानो संस्कार हुन्छ, आयु संस्कार त आयुको अर्थ लगाइदिनु हो होइन, यो तर त्यो होइन। त्यसमा हामी आफ्नो पुरानो संस्कार अर्थ लगाउँछौँ। प्रत्यक्ष अगाडि के छ त्यसको आधारमा हामीले अर्थ लगाउनु पर्छ। दायाँमा हेर्ने वा अर्थ बुझ्ने हजुरसँग सोधेको हो मैले, यस्तो हो कि भनेर। त्यसो हाम्रो त्यो हामीमा भ्रम पर्ने काम के हो? हामीले नयाँ कुरो थाहा हुँदैन, त्यो जे जानेको छ त्यो संस्कारको कुरा हेर्ने हो होइन। आयु भनेको अर्थ छुट्टै भने यहाँ तपाईँले लेखेको कारण त्यो यहाँ चाहिँ प्रेरणा दिने भन्ने लेखेको छ होइन। त्यहाँ राशिकरण पनि भन्छ एक ठाउँमा। एउटा शब्दको धेरै अर्थ छ, यहाँ मोटामोटी अर्थ लगाइदिएँ मैले। यहाँ पनि आयुनको अर्थमा आयुन माने प्रेरणा दिएको भन्ने कुरा आएको छ। यो चार्ट तपाईँले आफैले बनाउनुहोस्, या सूची बनाउनुहोस्, अर्थ बुझ्नु सजिलो हुन्छ। न फेरि कता हुन्छ। दुःखको स्वभाव के हो, समुदायको स्वभाव के हो, निरोधको स्वभाव के, प्रतिपदा स्वभाव आकार लक्षण के हो हेर्ने। त्यो लक्षणको तुलनामा उल्टा समुदायको आकारले दुःखलाई हेर्ने, समुदायको आकारले निरोधलाई हेर्ने, आकारले प्रतिपदा हेर्ने। त्यसो गर्दाखेरि यो शब्दहरू स्पष्ट हुन आउँछ। मैले पनि पुरा बुझ्ने के भनेको ल यो भन्यो। त्यो पाथ अफ प्युरिफिकेसन अङ्ग्रेजीमा छ नि, त्यसलाई पढ्छ बल्ल चाहिँ स्पष्ट लेखेको छ होइन। यहाँ हिन्दीमा पनि अलिकति अब गडबडी छ, स्पष्ट छैन। त्यसको अनुवाद नेपालीमा हो, दुवैबाट स्पष्ट छैन, अङ्ग्रेजीमा चाहिँ स्पष्ट छ। त्यसबाट म त अलिकति कुरा बुझेको, मलाई पनि टाउको दुखेको थियो के भनेको ल भनेर। भन्ते यो दुःख सत्यको चार यथार्थ स्वभाव भन्नाले चाहिँ अब पीडित गर्ने स्वभाव भयो, एउटा चाहिँ कार्य कारणको स्वभाव, एउटा चाहिँ दुःख दिने स्वभाव, अर्को अनित्य स्वभाव भयो होइन? होइन, दुःखको त्यो अर्को ठाउँमा विभिन्न प्रकारले बताएको होला। यहाँ चाहिँ के भने दुःखको चारवटा स्वभाव यहाँ बताएको छ। हेर्नुहोस्, पीडित हुने स्वभाव, संस्कृत हुने स्वभाव, सन्ताप गर्ने स्वभाव, परिवर्तन हुने स्वभाव। त्यो त अलि बुझेँ, यो समुदायको अलि कन्फ्युजै भयो भन्दै। अब समुदायको आयुहन गर्ने स्वभाव निदान छ होइन। स्वभाव संयोगको स्वभाव, विज्ञान स्वभाव। आयुहन गर्ने, राशिकरण गर्ने आफ्नै भयो होइन, प्रेरणा बढाउने त्यसले कारण छ नि त होइन। कारण गरेर तपाईँले बढाउँछ, जन्म मरण बढाइन्छ, कारण बढाउँदै लान्छ त्यसले होइन। त्यो चाहिँ भयो। तर निदान किन भनेको त भन्दा तपाईँको त दुःख छ
हैन दुःख आफ्नो दुःख छ नि त स्वभाव हैन दुःख तल्लाखे दुःखको कारण भनेपछि त्यसले के निदान भनेको अर्थ पनि कारण हो हेर्नुहोस् है समुदाय पनि कारण हो यहाँ त कुरा बुझ्नुहोस् भन्दाखेरि दुःख कसले बनायो भन्दा त समुदायबाट बनेको हैन त्यसैले दुःखको तुलना गर्दा त्यो निदान देखेको यसको कारणले दुःख आएको बुझ्नुभयो निदानको अर्थ पनि के कारण हो समुदायको कारण हो तर यो समुदायको स्रोत भन्छ त्यहाँ कहाँबाट सुरु भयो भनेको जस्तै भगवान बुद्धको जीवनमा के अरे अविद्युत निदान छ नि हैन भगवान बुद्ध त अहिले प्राप्त भयो अहिले बुद्ध त प्राप्त भएर बुद्ध भयो त्यो अगाडि के थियो त भन्दा जन्मेकोदेखि अहिलेसम्म बिचमा एउटा इतिहास छ हैन अर्को अगाडि बोधिसत्व प्राप्त गर्ने इतिहास छ त सुरुमा कहाँ भन्दाखेरि हैन दिपङ्कर के अरे बुद्धको अगाडि जुन उहाँले इच्छा गर्नुभयो र त्यसको लागि जुन हैन दिपङ्कर के अरे बुद्धले यो बुद्ध हुन्छ भनेर घोषणा गर्नुभयो नियत व्याकरण भन्छ त्यहाँदेखि उहाँको जीवन सुरु भयो हैन त्यसपछि यहाँ अहिले सिद्धार्थ गौतम रूपमा जन्मेर अर्को त्यो बीचमा भयो त्यसै गृह त्यागी छ हैन त्यसै त्यो अहिले बुद्धत्व प्राप्ति हो त्यसको निदान पुराणको छ नि कारण त्यसको इतिहास भन्छ नि त्यो इतिहासले निदान भन्छ त्यसै अगाडि बढ्छ हैन त्यसैले यो दुःखको तुलनामा हेर्दाखेरि समुदायकै त्यो निदान देखियो यसको कारणबाट दुःख बढ्दै आयो अहिले जुन दुःख प्राप्ति छ यो समुदायको कारणबाट भएको हुनाले त्यसलाई निदान देखियो यो आफ्नो पहिले चाडको अर्थ बुझ्नु पर्यो हैन त्यसको स्वभाव के त्यसको तुलनामा गरेर यो निकाल्ने हो सो तपाईले आफैले मैले गर्दा सायद तपाईले बुझ्न गाह्रो होला हैन आफैले यस्तो एउटा सूची तयार गर्नुहोस् तर दुःखको अर्थ के हो मुख्य संस्कृतिको अर्थ के हो निरोधको अर्थ के हो अनि यसको दुःखको यो हैन यिनीहरू चाड लेख्नुहोस् त्यसपछि समुदायको दुःख के अर्थ लाग्छ निरोधको आँखामा दुःख कस्तो अर्थ लाग्छ प्रतिपदाको आँखा हाम्रो बोल्ने भाषामा भन्दा प्रतिपदा आँखामा के देख्छ भनेर चाहिँ यसै गर्दै गयो भने तपाईले त्यो बुझ्न सजिलो पर्छ यसमा अहिले धेरै लामो व्याख्यान गर्ने होइन हैन के कारण मोटामोटीमा अर्को सत्यको तुलनामा यसले त्यो दुःखको अर्थ त्यो सत्य चाहिँ के कुन रूपमा देखा पर्छ कस्तो स्वभाव देखा पर्छ आकार देखा पर्छ त्यति मात्रै जान्ने अहिले सबै व्याख्यान गर्न अलि विषयमा सम्भव छैन त्यो अर्को विषय हुन्छ कहिले त 4 सत्यको जुन 16 प्रकार आकार पनि किन आयो भन्ने प्रश्नको मात्र जवाब मात्रै यसलाई तुलना गरेर हेर्ने मात्रै यो पटिपडाको लाइनमा भन्दैज्यू पटिपडाको लाइनमा विघ्न भनेको पनि अलिकति व्याख्या गरिदिनु न अलिकति छिट्टै जस्तो लाग्यो मलाई हैन पटिपदा विघ्न हैन कोही कता यहाँ विघ्न कता गई आयुष्मान रोगको निदान कता गई राशिकृत निशैले मार्गदर्शन विघ्न भनेको त समुदायको स्वभाव आयु लक्षण हैन दुःखको दर्शन निदान भएको स्वभाव प्रकट हुन्छ विषम भोजनले उत्पन्न रोगको दर्शनले भोजनको रोग निदान त्यो चाहिँ यो माथिको दुःखको दर्शनको तुलना गरेको यो संयोग रहित भएको निरोध दर्शनले संयोगको स्वभाव र निर्यान भएको मार्गदर्शनले विघ्न भएको स्वभाव प्रकट गर्छ अब मार्ग भने के हो निर्यान हैन मुक्तिको कुरा भन्नु न मार्ग भने गर्ने हामीलाई पार तरा दिने हैन निष्क्रमण हैन त्यो निष्क्रमणको कुरा छ पार तरा दिने कुरा छ मुक्तिको कुरा छ त्यसको तुलनामा हेर्दा हैन समुदायकै देखियो भन्दा विघ्न देखियो यसको तुलना गर्दा हैन समुदायको उल्टो त मार्ग हो नि त हैन दुःख कारण छ दुःख हटाउन सकिन्छ दुःख उपाय छ भनेको छ समुदायको उल्टा उपाय हो हैन जब हैन यो प्रतिपदा चाहिँ हैन एउटा मुक्तिको साधन छ मुक्ति छ निर्याणबाट निस्ताब हुन्छ के अरे शान्ति पाइन्छ निष्क्रमण हुन्छ त्याग हुन्छ भनेपछि यो समुदाय के भन्दा त्यो विघ्न छ विघ्नकारी छ भन्ने देखाएको यसो कारणबाट दुःख सुरु भयो यसले गर्दा चाहिँ विघ्न हुनु भन्नाले प्रतिपदाको तुलनामा समुदाय विघ्न छ बुझ्नुभयो अहिले चाहिँ भयो नि यो एकदम कन्फ्युजन अलिक विचार गर्नु होला है फेरि अहिले अहिले तपाईँले पढ्नु कति गाह्रो भयो होइन यताउता शब्दको कारण गर्दा यो चार्ट हेर्दा हाल्छ अहिले हुने मात्रै हो तपाईँले आफ्नो त्यो चार्ट बनाउनुहोस् अनि तपाईँले त बुझ्नु सजिलो हुन्छ पहिला यसको दुःखको अर्थ बुझ्ने अनि त्यसको तुलनामा समुदायको अर्थ बुझ्ने फेरि उता समुदायको अर्थ बुझ्ने समुदायको अर्थबाट निरोधको बुझ्ने यसरी तुलना गर्दै लाँदाखेरि यो चारवटा अर्थ निस्किन्छ
भन्ने वन्दना बिग्न भन्ने वन्दना सुखी हुनुहोस् भन्ने निस्तार भनेको के यो भर्खर कहाँ आउनु थियो तपाईँ भर्खर आउनुभयो क्या हो हजुर तपाईँ भर्खर आउनुभएको हो होइन अघिदेखि नै छु अन्त सुन्नु भएन त अघि उहाँले सोधेको कुरो यी निस्तार भनेको निथार पालीमा निस्तार पार पाउने काम तर्ने काम छुटकारा हैन तरतीबाटको तिथार हैन तारबाट त्यो गर्दाखेरि सन्धि हुने निथार हुन्छ निथार तर्ने हैन पार तर्ने हैन निरोध काम के हामीले पार तराइदिने भनेको त्यसको मुख्य स्वभाव हजुर हो तर त्यो समुदायको तुलना गर्दाखेरि विवेक हुन्छ समुदाय अविवेक एकान्तपन विवेक पनि एकान्तपन हैन त समुदायको त्यो हुँदैन जो कारण उत्पन्न संस्कृत भएको कारणले हुन्छ यहाँ संस्कृत छ नि त कारण हैन संस्कृत भनेको त कार्यकारण बन्ने त्यसको तुलना हेर्दाखेरि यो विवेक शान्त देखिन्छ भनेको यो बाँकी चिन्चा चाहिँ यो चारवटा सबै तुलना उताको तुलना गरेर देखेको मात्रै हो त्यसैले यो पहिला चारवटाको आफ्नो लक्षण के बताएको छ त्यो अध्ययन गर्नु पर्यो यहाँ चाहिँ होइन अरू बेला 18 मा बताएको बेला त्यो अध्ययन गर्ने अनि त्यसको तुलना गर्दै गर्दै विस्तार गर्दै हतार नगरिकन त्यो यसरी चार्ट बनाउँदै लानुहोस् तपाईले बुझ्न सजिलो पर्छ प्रतिपदामा अधिपति यो कसरी भयो एकछिन बुझ्नु अधिपति भनेको त मालिक होइन हजुर अर्थात् उद्धार गर्ने साधन भनेको मालिक भनेको मतलब त्यसलाई जित्ने त्यसलाई हेरचाह गर्ने उद्धार गर्ने यहाँ त उदाहरण देख्नुमा छ नि यहाँहरुको रोगकै दिएको छ नि त कता खोइ जस्तै कुनै रोगी मान्छे छ अब गरिब मान्छे छ धनी मान्छे के हुन्छ धनीले उपकार गर्छ हैन अब त्यो धनी मान्छे गरिब मान्छेलाई अब रोगी हो डाक्टर देखाएपछि उपकार गर्छ भने जस्तै त्यो उपकार गर्ने साधन हो हेतु हो भन्ने कुरामा हेतु आएको हेर्नुस् यहाँ कताको उदाहरण अधिपति मालिक त्यो अर्थ भनेको त अधिपति यो हैन केको तुलना भन्दा दुःखको तुलनामा यो दुःख तुलनामा यहाँ हुनुपर्ने चाहिँ मैले उल्टो टाइप गरेर चाहिँ यहाँ हुनुपर्ने रहेछ यहाँ हुनुपर्ने निर्याण यो प्रतिपदा चाहिँ दुःखको तुलनामा अधिपति हैन यो यहाँ हुनुपर्छ यसरी भयो त बुझाउन सजिलो रहेछ यहाँ किन मिल्दैन भन्ने कारण त्यो रहेछ यसरी गर्नुपर्छ हैन त निरोध यहाँ नियम सबै गडबडी चाहिँ राखे गडबडी हो दुःखको तुलनामा प्रतिपदा अधिपति भएको ल सोध्नुहोस् हैन अलिअलि भएको बुझाउने क्षमतामा म बुझाइदिन्छु तपाईले पनि त्यो चार्ट तयार गर्नुहोस् यसरी हो आयुहन यसरी आयुहन हुन्छ नि यहाँ त हैन समुदाय तारसँग समुदाय आयुहन हो संयोग विघ्न विवेक संस्कृत यसरी पो गडबडी भएछ मेरो त यसरी गर्नुपर्ने हो यो चार्ट बनाउनुस् है तपाईले सजिलो हुन्छ बुझ्न अहिले बुझे भन्नुहुन्छ फेरि यो किन यता घुमाइदिएको छ जालो जस्तै त्यसले गर्दा फेरि बोलिन्छ तपाईँ बोल्नुहुन्छ चार्ट बनायो भने तपाईँ बुझ्न सजिलो पर्छ अनि फेरि कुन चाहिँ अब सत्यको के अर्थ भन्ने कुरा बुझ्न सजिलो हुन्छ अन्त तुलना गर्ने बानी हुन्छ तुलना गर्ने त्यसको तुलना के हुन्छ भन्ने कुरो विपरीत कुरा भयो नि त विपरीत कुरा हुनाले त्यो तुलना गर्दा छिटो ज्ञान आउँछ कुरा बुझ्न सजिलो हुन्छ
यहाँ त कुनै कथा प्रसङ्गबाट व्याख्यान गर्ने लामो कुरा छैन, खालि तुलनामा त्यो एउटा चारवटा सबले चारवटा कुरा बताएको हुन्छ किन भयो भन्ने मात्रै बुझ्नुपर्ने होइन। यहाँ त 2 मध्ये 4 भनिसक्यो, अब अङ्क पनि छैन, यो अक्षरबाट गर्नुपर्ने। त्यसले गर्दाखेरि तुलना यो चार्ट बनायो भने त बुझ्न सजिलो हुन्छ। त्यसै सरेर पढ्यो भने तपाईँ गाह्रो हुन्छ। हेर्नुहोस् अब यसमा यो कुरा बुझ्नु अलि मोटामोटी रूपमा शब्दको अर्थ पनि बुझ्नु पर्यो। अब किन ल्यायो, तुलना गर्दा तुलना त्यो विपरीत अर्थ कुरा बुझ्नु पर्यो। ल केही छ कि सोध्नु पर्ने सोध्नुहोस्। यसैले यो कन्फ्युजन भएको कारणले गर्दा म हिजो त नपढाएको, विषय त धेरै होइन, तर त बुद्धि दिमाग ख्याउनु पर्ने काम छ। तपाईँहरूले कहिले इन्टेलिजेन्स गेम्स भन्छ नि, इन्टेलिजेन्स गेम हल्को त बुद्धि ख्याउने काम हुन्छ नि। फलानाको बाबु छोराको त्यति हो, यसको उतो त्यो यति वर्ष बस्यो, यति तलबाट जोडा, ल त्यसको वर्ष कति भयो भन्नु प्रश्न गर्छन्। त्यस्तो हिसाब किताब त्यसको कहिले खेल्नु भएको छ त हजुरहरूले? त्यसरी खेल्नु भएको छ नि, यो सहिलो हुन्छ बुझ्नलाई। अर्को हाम्रो पहेली भन्छ नि, रिडल होइन, त्यस्तो कुराको अलिकति बानी छ भने सहिलो हुन्छ। त्यस्तो खालको अर्थ तपाईँले जान्नुभएको छ भने दिमाग ख्याउनु गाह्रो हुन्छ। यो तुलना गर्नुपर्ने विषय छ। यदि हजुरको प्रश्न गर्ने छैन भनेदेखि आजलाई कक्षा यहाँ समाप्त गर्नुपर्छ होला। गरिदियो हामी अधिज्ञानलाई खबर गरौँ। कृष्णजी हुनुहुन्छ? हजुर भन्थे। ल एकपल्ट तपाईँ सोध्नुहोस् त विद्यार्थीहरूलाई। पढ्ने विषय धेरै होइन, अलिक त कन्फ्युजिङ अथवा तुलना गर्दा गाह्रो हुने गुनाले मात्रै हो। तपाईहरूको सोध्नु छ भने सोध्नु होला। यो कसैको जवाब आएन। मौनम सिकुन लक्षणम भन्छ, उहाँको एकदम स्वीकार्य भयो। कति के अरे द्वितीयम्पी तृतीयम्पी भनेर सोध्छन्, भिक्षुको त्यहाँ भिक्षुको विनय कुरा गर्छन् उपसद व्रतकारी। ल कसैले के जवाब नदिएको हुनाले सबैले यो यहाँको राखेको प्रस्ताव स्वीकार गरेको मान्दछु भनेर भिक्षुले निर्णय गर्छ होइन, भिक्षु उपसदमा। तपाईँले केही बोल्नु भएन, सबै स्वीकार्य भन्ने कुरा हो। अब कृष्ण बन्द गरिदिए हुन्छ। अब सोध्ने रहेन रहेछ। श्रद्धेय भन्तेज्यूले क्लास लिनुभयो, त्यसको लागि धेरै नै कृतज्ञता व्यक्त गर्दै भन्तेप्रति साधुवाद व्यक्त गर्न चाहन्छु। ल साधु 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 भन्ते वन्दना वन्दना भन्ते भन्ते वन्दना